यहाँ सबैलाई सबैभन्दा पहिला धन्यवाद छ हामीले केही समय अगाडि नै हाम्रो पार्टीमा भइरहेका द्विपक्षको विवादको सन्दर्भमा पार्टीभित्र अनुशासनको कारणले उत्पन्न समस्यालाई अनुशासनको कारबाहीको विषय बनाएका थियौँ र अनुशासनको कारबाहीको रूपमा चाहिँ अगाडि बढेपछि निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF त्यसलाई अपडेट गर्दिन होइन पार्टीको दर्ता खाता हुन्छ यहाँ निर्वाचन आयोगमा त्यो दर्ता खातामा चाहिँ अद्यावधि गरिदिनका लागि हामीले दिएका थियौँ र त्यो सन्दर्भमा उहाँहरूले तपाईँहरूको बिचमा दुईवटा पक्ष देखिएको हुँदा विवाद निरूपणको प्रावधानबाट आउनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले अहिले चाहिँ यो विवाद निरूपणको प्रावधान अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ र वास्तवमा चाहिँ हामीले त्यो जुन निर्णय चाहिँ निर्वाचन आयोगबाट पायौँ दोस्रो पत्र जुन पायौँ त्यो आउँदाखेरि हामीलाई अलिकति अप्रत्याशित पनि लागेको थियो होइन अलिकति आश्चर्यजनक पनि लागेको थियो किन अप्रत्याशित र आश्चर्यजनक लाग्यो भने सुरुमा हामीले जुन निवेदन यहाँ दर्ता गराएका थियौँ नि त्यसमा चाहिँ उहाँहरूले के प्रतिक्रिया दिनुभएको थियो भने तपाईँहरूको निवेदन चाहिँ आयो यसमा यो यो कुराहरू अपुग छ भनेर अपुग चाहिँ उहाँहरूले माग गर्नुभयो हामीसँग होइन जस्तो राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 25 अनुसार यो यो कुरा अपुग भएको हुँदाखेरि त्यो पठाउनुहोस् अनि हामी चाहिँ अपडेट गरिदिन्छौँ भन्ने पत्र हामीले पायौँ त्यो पाएको हुँदाखेरि र हाम्रो पार्टीमा झन्डै 60%भन्दा बहुमतको निर्णय भएको अवस्थामा होइन हामीले के सोच्यौँ भने अब त्यसअनुसार हाम्रो चाहिँ सबै अपडेट हुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो तर पछि दोस्रो पत्र आउँदाखेरि चाहिँ अद्यावधि गर्न मिलेन परस्पर विरोधी भएको भन्ने आउँदा नै हामीलाई अलिकति यो अप्रत्याशित र आश्चर्यजनक लागेको हो तर निर्वाचन आयोगको निर्णयलाई सम्मान गर्दै हामीले उहाँहरूले जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो हिजो हामी चाहिँ 50 मध्ये 30 जना सहसचिव उपस्थित थियौँ होइन हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ यहाँ निवेदन दर्ता गरे अब आयोगले छिटोभन्दा छिटो यसलाई चाहिँ नियम कानुन अनुसार होइन तत्कालै चाहिँ हामी अब पर्सि नै हामी बैठक बस्छौँ आइतबार हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी आइतबारको बैठकबाटै हामी प्रक्रिया प्रारम्भ गरिदिन्छौँ सबै कुरा समेत छ अब उहाँहरूले चाहिँ विवाद निरूपणको क्लजबाट जाँदाखेरि अब जुन पक्षको बहुमत छ होइन 51% छ उसले मान्यता पाउने भनेको छ त्यसअनुसार चाहिँ अब यो राजनीतिक दल सम्बन्धी ऐनको दफा चौवालिसको उपदफा छ अनुसार स्पष्टका साथ जुन पक्षको बहुमत छ उसले आधिकारिक रूपमा नाम पार्टीको झन्डा चुनाव चिन्ह लगायत सबै आधिकारिकता सबै पाउँछ जसले चाहिँ त्यो पुर्याउन सक्दैन उनीहरूले नयाँ दल दर्ता गर्नको लागि चाहिँ अवसर दिइनेछ भन्ने चाहिँ व्यवस्था उल्लेख भएको हुँदाखेरि त्यसमा कुनै समस्या छैन आज यहाँहरू कतिजना उपस्थित हुनुहुँदैछ अनि आज त हामी केही नेताहरू प्रतिनिधिमूलक रूपमा आयो हिजोको बैठकबाट चाहिँ गरिएका होइन 30 जनाको अर्थात् 60% साथीहरूको हस्ताक्षर छ नि हामीले अब हामीले चाहिँ त्यो माग दाबी प्रस्तुत गऱ्यौँ होइन आधिकारिकताको माग दाबी प्रस्तुत गऱ्यौँ अस्ति हामीले अनुशासनको कारवाही गरेपछि अपडेट गर्न दियौँ अद्यावधिको लागि दियौँ
त्यो अध्यावधि गर्दन चाहिँ निर्वाचन आयोगले मिलेन भनेर हामीले जवाफ दियो र अहिले चाहिँ हामीले आधिकारिकताको मागदारी प्रस्तुत भएन त्यो त ऐनमै स्पष्ट व्यवस्था छ जसको बहुमत छ हैन 51% जसको छ उसले चाहिँ पाउँछ भन्ने कुरा त प्रस्तै व्यवस्था छ त जहाँसम्म तपाईले इन्डिकेट गर्नु भएको छ नि त्यो कुरा त के हो भने हाम्रो पार्टी कस्तो पार्टी हैन हाम्रो पार्टी चाहिँ अध्यक्षात्मक शैलीमा चल्ने पुजीबाजी पार्टी हैन हाम्रो पार्टी राजा महाराजाको जस्तो आफूलाई ग्रेट म्यान ठान्ने हैन नेता भनेको देवता भनेर नेताहरूले देवत्व गर्दन गर्ने र सिंगल निर्णयको आधारमा अरु सबै ल्याच्चा ठोक्ने पार्टी हैन हाम्रो पार्टीको चाहिँ प्रस्तावनामै हैन विधानको प्रस्तावनामै स्पष्ट रूपमा के लेखिएको छ भने जनता समाजवादी पार्टी सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्व भएको नयाँ ढंगको राजनीतिक पार्टी हो हेर्नुस् है बुझ्नुभयो नि हैन सामूहिक नेतृत्व समावेशी प्रतिनिधित्व भएको नयाँ ढंगको राजनीतिक पार्टी भनेर प्रस्तावनामै लेखेको पार्टी हो त्यसकारण अध्यक्षले फलानाले काट्दै फलानाले थप्यो यस्तो गर्न पाउँदैन यो फुजीवादी पार्टी होइन फुजीवादी पार्टीमा नेता त ग्रेट हुन्छ हैन सामन्ती युगमा राजा महाराजको युगमा अलेक्जेन्डर द ग्रेट पेटर द ग्रेट भनेर एकजना मान्छेलाई चाहिँ देवत्वकरण गरेको हुन्छ अनि त्यो देवत्वकरण गरिसके उसले जे गर्यो त्यही निर्णय म नै राज्य हुँ भनेर चाहिँ नेपोलियनले भने जस्तै प्रधानमन्त्रीहरूले राज्यमा बस्नेले म नै देश हो भन्ने हैन पार्टीमा अध्यक्ष हुनेले म नै पार्टी हुँ भन्ने हैन यस्तो कुरा हुन सक्दैन आजको 21औं शताब्दीमा सामूहिक नेतृत्व समावेशी प्रतिनिधित्व जस्तो चाहिँ नेपाल छ यो नेपालको अनुहार हाम्रो पार्टीमा देखिनुपर्छ सबै पार्टीमा देखिनुपर्छ भन्छु त्यसैले अहिले चाहिँ अर्को अध्यक्षले यस्तो गरे उस्तो गरे भनेर जुन तपाईँले सोध्नु भएको छ नि त्यो कुनै कुरा मान्य हुँदैन अस्तिको सर्वोच्च अदालतको निर्णयले पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन भटाभट केपी ओलीले होइन ओली इज द ग्रेट भने जस्तो गरेर जे निर्णय गरे त्यो सबै अवैध छ भन्ने कुरा त अदालतले पनि फैसला गरिसक्यो त्यस कारण त्यही नजिरको आधारमा पनि यो अहिले चाहिँ विवाद निर्णयको सन्दर्भमा ठपगर गरेको कुरा मान्य हुन सक्दै सक्दैन We'll be right back.